मुरारिस्त्रिपुरन्तकारी भानो ससे भूमि सुतौ बुधस्स गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। संसारभरि कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई नमस्कार, जय वास्तु। दर्शकबिन, वास्तुसँग सम्बन्धित जिज्ञासालाई हामी प्रत्यक्ष समाधान गर्ने गर्दछौँ। यहाँहरूका कुनै पनि वास्तुशास्त्रसँग सम्बन्धित जिज्ञासा छन्, निर्माणसँग सम्बन्धित घर घरेरी पर्यावरण देवी देवता पूजा आराधना उपासना माटो भिन्न भिन्न आयामहरू छन्। वास्तुका कुनै पनि आयाममा यहाँको जिज्ञासा छ भने हामीलाई फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। दर्शकबिन, धेरै दर्शकहरूको जिज्ञासा हामीले विगतका श्रृङ्खलामा देवताको पूजा उपासना यसका साथसाथै पूजाका पद्धति मूर्तिको लक्षणको बारेमा चर्चा गरेका थियौँ। मूर्ति कुनै पनि प्रतिबिम्ब हो। मूर्ति भनेको कुनै पनि विषय, कुनै पनि जसरी मानिसको चित्र, उसको चित्रको जुन स्वरूप छ, मानिस जस्तो हुन्छ त्यस्तै उसको चित्र हुन्छ। ऐनामा तपाईँले आफ्नो अनुहार हेर्नुहोस् अथवा फोटो खिच्नुहोस्, त्यो चित्रले तपाईँको चरित्र तपाईँको अन्तर्बोधलाई प्रतिबिम्बित गर्दछ। हाम्रो जीवनको जुन विविध पक्षहरू छन्, सुख शान्ति समृद्धि उन्नति प्रगति भिन्न भिन्न आयाममा हामी उन्नति चाहन्छौँ, सुख चाहन्छौँ, समृद्धि चाहन्छौँ। विभिन्न आयाममा हामी जीवनमा सबै प्रकारले हामी शान्ति र सुख चाहन्छौँ। यदि हामी शान्ति सुख समृद्धि आत्मिक उन्नति चाहन्छौँ भने हाम्रो जीवन पनि त्यस्तै हुनु पर्यो। मानसिक तनाव बढ्दै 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 गएपछि त्यो रोगमा रूपान्तरण हुन्छ। मन प्रत्येकपल्ट मन दुखी हुँदै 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 गयो भने आज मन दुखी छ, भोलि दुखी छ, पर्सि दुखी छ हुँदाहुँदै त्यो दुखी मनले बिस्तारै बिस्तारै मस्तिष्कलाई प्रभाव पार्छ। मस्तिष्कलाई प्रभाव पारेपछि हाम्रा शरीरका 72 करोड 72 लाख 210 नाडीहरू छन् हाम्रा शरीरमा। यी नाडीहरू बिस्तारै असन्तुलित हुँदै जान्छन् र शरीरमा आदि र व्याधि निक्लिन थाल्छ अथवा रोग कष्ट अशान्ति अप्ठ्यारो हुँदै जान्छ। पहिली पीडा कहाँबाट सुरु हुन्छ भन्दा मनबाट पीडा सुरु हुन्छ मानिसको। त्यसपछि त्यो बुद्धिले सत असत बुझ्न सक्दैन। त्यसपछि त्यसको परिणाम कहाँ निक्लिन्छ भन्दा शरीरमा। त्यसकारण मन प्रसन्न रहनु पर्यो, बुद्धि ठिक हुनु पर्यो, त्यस कारणले शरीर पनि ठिक हुन्छ। जब रोग बाहिर निक्लिन्छ अनि मानिसलाई कष्टको अनुभूति हुन्छ कि बाहिर देखा परिसकेपछि रोग, ओहो यो रोग लागेछ त्यो रोग लागेछ आदि व्याधिको सन्दर्भ। तर सबभन्दा पहिले मानिसको धेरै 90% रोगहरू मानिसको मनबाट सुरु हुन्छ, उसको चित्तद्वारा सुरु हुन्छ, उसको चेतनाको स्थितिबाट जान्छ। अब मनलाई बुद्धिलाई शरीरलाई व्यवस्थित राख्नलाई आध्यात्मिक मानसिक शारीरिक सन्तुलन आवश्यक छ। त्यो आध्यात्मिक सन्तुलन, त्यो मानसिक सन्तुलन, आदि दैविक ताप, आदि भौतिक ताप, आध्यात्मिक ताप, यो तीनटा मूल तापहरू छन्। आदि दैविक आदि भौतिक र आध्यात्मिक, यो तीनटा जुन तापहरू छन्, आदि दैविक तापको सन्दर्भ, आदि भौतिकको तापको सन्दर्भ र आध्यात्मिक तापको सन्दर्भ। यो आध्यात्मिक ताप जब बढ्दै जान्छ विविध अप्ठ्याराहरू आउँदै जान्छन्। आध्यात्मिक ताप हामीलाई पीडादायी हुन सक्छ, आध्यात्मिक भौतिक ताप पीडादायी हुन सक्छ र साथसाथै यो तीनटा तापहरू आदि दैविक आदि भौतिक आध्यात्मिक तीनटा तापमा अन्तर्मनबाट हुने जति पनि पीडा छ असहजता छ त्यो आध्यात्मिक ताप, अध्यात्मको निरन्तर साधनाबाट र साथसाथै भौतिक वस्तु पदार्थहरू प्राप्ति या अप्राप्ति सुख या दुःख लाभ या हानि, यो दुईटाको अवस्थामा भौतिक तापहरू जाडो बढ्नु, भुइँचालो जानु, असिना पर्नु, आगो लाग्नु, दुर्घटना हुनु, भिन्न भिन्न यी तापहरू छन्। यी बाहिरी रूपमा देखिएका यी दैविक ताप प्राकृतिक ताप प्रकृतिमा सृजनशील हुने तापहरू र साथसाथै भौतिक तापलाई भौतिक वस्तु पदार्थ खान पाएन अथवा लाउन पाएन, वस्त्र धारण गर्न पाएन अथवा कुनै पनि उसले चाहेको वस्तु प्राप्त गर्न सकेन, त्यो विभिन्न प्रकारका पीडाहरू उसको मनमा उसको बुद्धिमा उसको मनमा उत्पन्न हुने पीडा क्लेश बुद्धिमा गएर बस्छ। बुद्धिले सद असत छुट्याउन सक्दैन। त्यसले परिणाम के दिन्छ भने त्यसले पठाइदिन्छ कहाँ? शरीरमा, अनि शरीरमा रोग लाग्दछ। यसको सबैको समाधान के हो त? अब आदि दैविक ताप आदि भौतिक ताप आध्यात्मिक तापको समान भनेको साधना हो। जीवनलाई जब भौतिक वस्तु पदार्थहरू छन्, भौतिक अभौतिक जति पनि
प्राप्त अप्राप्त जति पनि जुन चिज तपाईँले चन्द्रमा जसरी भोकाएको मानिसलाई चन्द्रमा रोटी जस्तो लाग्छ। भोकाएको मान्छे एकदमै भोकाएको छ, त्यो चन्द्रमा गोलाकार के देखिन्छ? त्यो रोटी जस्तो देखिन्छ। हाम्रा उपनिषदमा त्यो चर्चा गरेको पाइन्छ। त्यो रोटी ओहो त्यो आकाशमा कति मभन्दा धेरै टाढा रोटी रहेछ, त्यो खान पाए हुन्थ्यो भन्छ अत्यन्त भोकले पीडित व्यक्तिले। कुनै अब चन्द्रमाको कुनै पनि प्रेमिकालाई त्यो के लाग्छ भने आहा कति सुन्दर उज्यालो सुन्दरता दिइरहेको छ, तिमी चन्द्रमुखी नै छौ कि क्या हो भनेर आफ्नी प्रेमिकालाई भनिरहेको हुन्छ। उसलाई चन्द्रमुखीको उपमा दिन्छ। यसका साथसाथै यदि कोही व्यक्ति कविलाई आहा त्यो पूर्णिमाको चन्द्रमाको त्यो सुन्दरता, त्यो भाव, प्रकृतिमा त्यो प्रकाशको भाव, त्यो तीनटा भावमा हेर्नुहोस् त, एउटालाई रोटी जस्तो लागेको छ, उसलाई आफ्नी प्रेमिका चन्द्रमुखी जस्तो लागेको छ, अर्कोलाई लागेको छ आहा प्रकृतिमा त्यो सुन्दरता, त्यो रस, उसले प्रकृतिको रस स्वादन गरिरहेको छ। कविलाई अर्को लाग्न सक्छ। त्यस्तै गरे मानिसलाई पनि आफ्नो चित्तलाई, आफ्नो बुद्धिलाई, आफ्नो विवेकलाई, आफ्नो शरीरलाई, मन बुद्धि र चित्तको यो सन्तुलन कसरी सन्तुलित हुन सक्छ भन्दा हाम्रा सारा शास्त्रको आधार भनेको आराधना, पूजा, उपासना, देवताको स्तुति, प्रार्थना हो। देवताको स्तुति प्रार्थनाले अप्राप्य वस्तुहरू के भौतिक पदार्थको त सामान्य विषय भयो। भौतिक प्राप्तिको लागि, भौतिक सुख शान्ति प्राप्तिको लागि देवताको एजन भिन्न भिन्न रूपमा, जसरी रिद्धि सिद्धि शुभलाभ प्राप्तिको लागि गणेशको पूजा आराधना, सौभाग्य वृद्धिको लागि, कार्य सिद्धिको लागि, कुनै कार्य विघ्न बाधा नआओस् भन्नको लागि कसरी गर्ने भन्दा गणेशको पूजा आराधना। विघ्न विनाशक, विघ्नकर्ता पनि हुनुहुन्छ, विघ्नहर्ता पनि हुनुहुन्छ। गणेशलाई प्रथम पूज्य किन भन्दा उनी विघ्न कारक पनि, विघ्न पनि गर्न सक्नुहुन्छ, विघ्न हटाउन पनि सक्नुहुन्छ। त्यस कारणले प्रथम पूज्य भगवान गणेशलाई भन्यो। अब गणेशको मूर्ति कस्तो हुनुपर्ने त? धेरै दर्शकहरूलाई जिज्ञासा रहेको हुनाले यस विषयमा चर्चा गरिन्छ। तपाईँको टेलिभिजनको भित्तामा एउटा चित्र आउँदैछ दर्शकबिन। गणेशको मूर्ति कुन कुन प्रकारका मूर्तिहरू आज संसारमा छन्, यो विषयमा यहाँहरूलाई म यहाँहरू सामने चर्चा गर्नेछु। यो गणेशको मूर्तिमा हामीले घरमा राखेका मूर्तिहरूमा दर्शकबिन जसरी हामीले घरमा मूर्ति राखेका छौँ, त्यो मूर्तिको जुन स्वरूप छ, मूर्तिको स्वरूपमा बसेको स्वरूप चाहिन्छ, आशीर्वाद दिएको स्वरूप चाहिन्छ र साथसाथै जुन गणेशको स्वरूप छ, यो स्वरूप आशीर्वाद प्रदान गर्दै गरेको अवस्था र 4 हात भएका, 8 हात भएका, 16 हात भएका गणेशको विधान छ शास्त्रमा। र साथसाथै सुडो दाहिनेपट्टि घुमेको, बायाँपट्टि घुमेको र साथसाथै हातमा विविध प्रकार आयुधहरू लिएको अवस्था जुन देखिन्छ दर्शकबिन, त्यो हातमा लिएका आयुधहरू पनि कति शक्तिशाली, कति सक्रिय छन्, कति सकारात्मक ऊर्जाहरू प्रदान गर्नेछन्। त्यो दुईटा चरणहरू अगाडि विस्तार गरेको, एउटा खुट्टा मोडेको, यस्ता हजार प्रकारका गणेशका स्वरूपहरू छन् दर्शकबिन। यसकारणले कुनै पनि कार्य सिद्धिका लागि सबभन्दा पहिले हामीले गर्छौँ गणेशको पूजा। गणेशको पूजा गर्दा गणेशलाई विविध प्रकारका सामग्रीहरूले, रातो वस्त्र, रातो फूल, फल, लड्डु, दुबो आदि विविध सामग्रीहरूले हामी गणेशको पूजा गर्छौँ। त्यो पूजाको मूल आधार, पूजा गर्दाखेरि गणेशको जुन विभिन्न स्वरूपको हामी पूजा गर्छौँ, त्यो पूजा गर्दाखेरि कमलको पुष्पमाथि बसेको गणेशको स्वरूप र साथसाथै सत्ययुग, त्रेता, द्वापर र कली 4 वटा युगहरू छन् दर्शकबिन। सत्ययुगमा, त्रेतामा, द्वापरमा कलीको भिन्न भिन्न स्वरूप छ र सिंहमा सवार भएका गणेशको स्वरूप र साथसाथै सिंहवाहन गणेशको स्वरूपको विधान छ। तर यो कलियुगमा सिंहमाथि चढेको गणेशको पूजा गरिँदैन। यसका साथसाथै भगवान गणेशलाई अश्ववाहनको रूपमा, घोडा कुदाउँदै गरेको तन्त्रमा गणेशलाई भेटे, गणेशको स्वरूप देखिन्छ। सिंहवाहन, अश्ववाहन, साथसाथै यसरी ती स्वरूपहरू कलियुगमा कुन प्रकारको स्वरूपको पूजा गर्ने त? सिंहमाथि सवार भएको गणेशको स्वरूप हो, अथवा घोडामाथि, अश्वमाथि आरोहण गरेको स्वरूप हो, अथवा कुन स्वरूप हो भन्दाखेरि हामीले कलियुगमा पूजा गर्ने गणेशको स्वरूप भनेको विघ्न विनाशक मूषक वाहन स्वरूप हो। यो युगमा पूजा गर्ने मयूर वाहन होइन, सिंह वाहन पनि होइन, अश्व वाहन पनि होइन, गणेशको स्वरूप मूषक वाहन हो। कलियुगमा गणेशका 4 वटा युग अनुसार भिन्न भिन्न स्वरूपहरू छन् दर्शकबिन। कलियुगमा हामीले गणेशको त्यो स्वरूपको हामीले तन्त्रशास्त्र अनुसार त्यो स्वरूपको पूजा गर्छौँ जो मूषक वाहन हुनुहुन्छ।
अब मुसुनी वाहन किन भन्दा यो प्रतीक हो। धेरै लाग्न सक्छ हामी हात्ती घोडा चढे जस्तै अथवा हामी गाडी मोटरबाइक चढे जस्तै गणेशकै मुसुमाथि चढेर हिँड्नुहुन्छ, कदापि होइन दर्शक। धेरैलाई यो यथार्थभन्दा धेरै टाढा मानिसहरू वाहनको अर्थ वहन गर्ने शक्ति र सामर्थ्यलाई, त्यो सामर्थ्यलाई अगाडि बढाउनेलाई वाहन भनिन्छ। त्यो शक्ति र सामर्थ्यलाई र हामी बोलचालको भाषामा मेरो वाहन भनेको गाडी हुनसक्छ, मोटर हुनसक्छ, साइकल हुनसक्छ, प्लेन केही पनि हुनसक्छ, अथवा हात्तीको वाहन गर्न, सवारी गर्न, वहन गर्ने सवारी हुनसक्छ, रथको सवारी हुनसक्छ। तर त्यो देवताहरूको जुन जति पनि देवताहरूको हामी स्वरूपहरू देख्छौँ, गणेशका 1000 स्वरूपहरू छन्। त्यसमा गणपति उभिएको स्वरूप छ, बसेको स्वरूप छ। अब घर गृहस्थमा घरमा पूजा गर्ने गणेशको स्वरूप कस्तो हुनुपर्छ भन्दा घरमा बसेको स्वरूप हुनुपर्छ गणेशको। घरमा पूजा गरिएको गणेशको मूर्ति कस्तो हुनु पर्यो भन्दा त्यो बसेको हुनु पर्यो, आशीर्वाद मुद्रामा हुनु पर्यो। 4 हातको भए पनि ठिक छ, 8 हातको भए पनि ठिक छ, 16 हातको भए पनि ठिक छ, अथवा 2 हात मात्र भएको पनि स्वरूप ठिक छ। यसका साथसाथै सुँडो दाहिनेतिर घुमेको पनि हुनसक्छ, देब्रेतिर पनि घुमेको हुनसक्छ। तर घरमा राखिएको गणेशको मूर्तिमा यदि सर्पको माला लाउनु भएको स्वरूप छ, गणेशको शरीरमा सर्पको माला लागेको स्वरूप पनि देखिन्छ। यदि त्यस्तो खालको स्वरूप छ अथवा पछाडिपट्टि मुण्डमाला लगाएको स्वरूप छ, गणेशका भिन्न भिन्न स्वरूपहरू छन्। तन्त्र अनुसार, मन्त्रशास्त्र अनुसार मन्त्र बनेको स्वरूप छ। त्यो स्वरूप घरमा घर गृहस्थमा राख्नेले, सुख शान्ति चाहनेले भगवान गणेशको बसेको मूर्ति घरमा राखेर पूजा गर्नुपर्छ। वास्तुशिल्पशास्त्रमा यो चर्चा गरिएको छ। यसरी पूजा गर्दाखेरि गणेश रिद्धि सिद्धि शुभ लाभ सहित गणेश तपाईँको घरमा नित्य निरन्तर विराजमान हुनुहुन्छ। अब प्रत्येक चिन्ह के हो? गणेशको मूर्ति प्राप्त भएन द प्राचीन कालमा के गरिन्थ्यो दर्शकबिन? यदि मूर्ति निर्माणको कला भन्दा पनि प्राचीन कालमा धातु कला भन्दा पनि परम्परामा यदि जब धातुको निर्माण भएन माटोको मूर्तिहरू पिण्डीहरू बनाएर पूजा गरिन्थ्यो। त्योभन्दा पहिले के गरिन्थ्यो भन्दाखेरि त्योभन्दा पहिले विभिन्न फल वनस्पतिहरूमा सुपारीमा गणेशलाई आह्वान गरेर पूजा गर्ने, नरिवलमा पूजा गर्ने यो विधान थियो दर्शकबिन। अहिले कोही दर्शक हाम्रो प्रत्यक्ष सम्पर्क हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो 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 हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हेलो हजुर हजुर सर, यो हाम्रो चाहिँ घर चाहिँ एउटा घरेरी किने छ। हजुर हजुर सुनाकोठीमा चाहिँ हजुर हजुर अनि घरको चाहिँ अब चाहिँ स्वरूप चाहिँ कतापट्टिको चाहिँ राम्रो हुन्छ? घर किनिसक्नु भएको छ? घर होइन, घडेरी किनेको। हजुर, घडेरी। यहाँको शुभ नाम के भन्नुभयो? मेरो अहिले मिसेसले दिएको होइन। हजुर, हजुरको शुभ नाम चाहिँ के? मेरो चाहिँ सानुकाजी श्रेष्ठ। सानुकाजी। तपाईँको धर्मपत्नीको नाम? धर्मपत्नी नाम बबिता श्रेष्ठ। बबिता सानु सर। अनि तपाईँको जग्गा कहाँ छ? जग्गा चाहिँ ललितपुर जिल्लाको सुनाकोठीमा छ। तपाईँको राशि के हो सानु सर? राशि त मेरो चाहिँ हरायो है। होइन, तपाईँको बोलाउने नामबाट तपाईँ केही राशि हेर्नुहुन्छ कि हुन्न, अथवा के छ, अथवा कसको नाममा घडेरी छ, जग्गा छ तपाईँको? घडेरी त मेरो नाममा छ होइन। हजुर, तपाईँ सानु श्रेष्ठकै नाममा छ? सानुकाजी श्रेष्ठकै नाममा छ। हजुर, त्यसो भने जग्गा कता फर्केको छ? पूर्व, पश्चिम, उत्तर, दक्षिण कता? जग्गा चाहिँ उत्तर भिरालो, उत्तरपट्टि चाहिँ पश्चिम र चाहिँ उत्तर चाहिँ भिरालो परेछ। पश्चिम र उत्तर भिरालो छ। पश्चिम उत्तर भिरालो ठिकै हुन्छ, त्यो अशुभमा धेरै भिरालो त होइन, धेरै भिरालो त छैन नि। कति जग्गा, सम्पूर्ण जग्गा कति हो? सम्पूर्ण जग्गा 4 आना चाहिँ 4 आना हो भने बाटो कतापट्टि छ? दक्षिणपट्टि छ, पश्चिमपट्टि, उत्तर, पूर्व कतापट्टि? दक्षिणपट्टि बाटो। दक्षिणपट्टि बाटो छ। हजुर। त्यो सम्याएर तपाईँ बराबरी बनाउन सकिन्छ कि गरा परेको छ जग्गा? गरा परेको हो। अब त्यहाँ तपाईँ घर बनाउन सक्नुहुन्छ? गरा परेको अनि त्यसलाई चाहिँ माटोले पुरेको भिरालो छ, माटोले पुर्यो होइन। हजुर, भिरालो छ। तर घर बनाउनु चाहिँ अब अन्डरग्राउन्ड चाहिँ हुन्छ, एक तला चाहिँ। हजुर, अन्डरग्राउन्ड 1 तला हुन्छ भने अब तपाईँको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हुन्छ? जग्गा तपाईँको लागि सानुकाजी सर, सुनाकोठी र सानुकाजी त मिलिहाल्यो। तपाईँको राशि र तपाईँको सुनाकोठी र सानुकाजीको राशि त एउटै पर्छ होइन, सबडै आयो।
त्यसकारणले गर्दा तपाईँको त्यो ठाउँ उपयुक्त हुन्छ, तपाईँलाई समस्या भएन बस्नको लागि होइन। पहिलो आफ्नै राशिसँग सम्बन्धित नाम परेकोमा समस्या भएन पहिलो कुरा। दोस्रो कुरा, अब तपाईँको लागि त्यो भूमि उपयुक्त छ छैन भन्दा त माटो परीक्षणको एउटा विधान हुन्छ। दोस्रो विधान, अब त्यहाँ घरको नक्सा बनाउँदा तपाईँले ध्यान दिनु पर्यो। मूल प्रवेश पश्चिमपट्टि पनि उत्तरपट्टि पनि तपाईँको बाटो छ, दक्षिणपट्टि पनि बाटो छ, या दक्षिणपट्टि एकतर्फ बाटो छ? दक्षिणपट्टि त्यो चाहिँ प्लटिङ गरेको जग्गा हो। हजुर, प्लटिङ गरेको जग्गा त प्राय मिलाएकै हुन्छ। अनि त्यसो भएपछि तपाईँले घर बनाउन सक्नुहुन्छ। घर बनाउँदाखेरि ध्यान दिनुपर्ने महत्त्वपूर्ण दुईवटा विषय चाहिँ, पहिले पानीको स्रोत व्यवस्थापन भनिन्छ। पानी इनार खन्नु पर्यो, पानी ट्याङ्की राख्नु पर्यो भने उत्तर पूर्वपट्टिको कुनामा पानी ट्याङ्की, इनार, कल जे पनि राख्नुहुन्छ पानीसँग सम्बन्धित काम गर्नु पर्यो उत्तरमा होइन, उत्तर पूर्वमा। यसका साथसाथै अब घरको नक्सा बनाउँदा दक्षिण पूर्वमा अथवा तपाईँ दक्षिण फर्केको घडेरीमा दक्षिण पूर्वमा भान्सा बनाउन सकिन्छ। त्यसको विकल्प उत्तर पश्चिमको कुनामा पनि है, उत्तर पश्चिमको वायव्य कुनामा पनि त्यसको भान्सा बनाउन सकिन्छ। धेरैलाई दुविधा के हुन्छ भने भान्सा भनेको दक्षिण पूर्वमा मात्रै हुनुपर्छ भन्ने होइन। दक्षिण पूर्वमा एउटा राम्रो हो भान्साको स्वरूप होइन, दक्षिण पूर्वमा पूर्व फर्केर पकाउने होइन कुनामा। साथसाथै यदि त्यो दक्षिण मात्रै एकतर्फी बाटो छ भनेदेखि उत्तर पश्चिममा भान्सा बनाउन सकिन्छ वायव्य कोणमा, एउटा पक्ष। दोस्रो भान्सा, अब तेस्रो पहिले आगो पानी दुईवटा विषय व्यवस्थापन भयो होइन। त्यसपछि आगो पानीको व्यवस्थापन भएपछि पानीको व्यवस्थापन भयो, अग्नि भान्साको व्यवस्थापन भयो। अब आयो शौचालय। शौचालयलाई दक्षिणको बिचको भागमा पश्चिमको बिचको भागमा शौचालय बनाउन सकिन्छ तपाईँ। दोस्रो यो तेस्रो आयाम। यसका साथसाथै आफू शयन कक्ष सुत्ने कोठा तपाईँले पूर्व सिरान गरेर दक्षिण सिरान गरेर सुत्ने कोठा बनाउने, सिरान त्यसरी मिल्लोस्। त्यसै आधारमा शौचालय बस्दाखेरि उत्तर फर्केर या दक्षिण फर्केर बस्ने बनाउनु पर्यो। यसका साथै त्यो भूमि तपाईँको लागि शुभ छ सानुगाई श्रेष्ठजी, किनकि त्यो भूमि यसरी नै 3-4वटा मूलभूत सैद्धान्तिक जुन पक्ष छन् र भर्याङ चढ्दाखेरि दाहिनेबाट घुमेर माथि चढ्ने बनाउनु पर्यो। जसरी पश्चिमपट्टि बाटो छ या दक्षिणपट्टि बाटो छ भने दक्षिण पूर्वपट्टिको कुनामा भर्याङ राख्न सकिन्छ, अथवा दक्षिण पश्चिमको बिचको भागमा पनि भर्याङ राख्न सकिन्छ। तसर्थ भर्याङको पनि दाहिने घुमेर चढ्नु पर्यो। यो 5वटा कुरामा ध्यान दिनु भने अवश्य पनि शुभ हुन्छ। भन्नुहोस्। अनि यता पनि पश्चिमपट्टि चाहिँ राजकुलो छ। पश्चिमपट्टि राजकुलो छ होइन, पश्चिमबाट राजकुलो छ। अहिले त राजकुलो लगभग मेटिसकेको अवस्था छ होइन। राजकुलो फेरि चल्छ या चल्दैन? अहिलेसम्म चाहिँ त्यो कुलोको चाहिँ कुलै जस्तो चाहिँ देखिया छ। हजुर, नक्सामा अब त्यो अहिले त पछिल्लो समय राजकुलो कुलो नमास्नु भन्छन् होइन शास्त्रमा। कुलो गौचरण देवताको मन्दिर यस्ता चाहिँ मास्नु हुँदैन भनेर भनिन्छ। अब कुलोले त तपाईँले के भने आफ्नो जग्गा छ भने चाहिँ कुलो त अलग्गै पर्यो नि, त्यो के समस्या? कुलो अलग्गै हो। हजुर, कुलो अलग्गै हो। जो हाम्रो सिमानामा चाहिँ त्यो चाहिँ पर्छ। परेर के फरक परेन तपाईँलाई? किन तपाईँ जग्गा त त्यो राजकुलोभित्र परेन, अलग्गै भएको हुनाले। राजकुलोमा भोलि पानी सुरु भयो भने पनि खेतीयोग्य भूमिमा पानी सुरु भयो भने तपाईँलाई झन् राम्रै भयो। पश्चिमपट्टि पानी भएको राजकुलो भएको त राम्रै मानिन्छ होइन। त्यस कारणले समस्या भएन। तसर्थ तपाईँले घर बनाउँदाखेरि अब शुभ साइडमा पहिले त नक्सा बनाउनु होला तपाईँले होइन। हजुर, बनाइरहेछ। नक्सा बनाउनु होला, भान्सा पूर्व फर्केर पकाउने बनाउने, पानी उत्तर पूर्वमा राख्ने, मैले जुन कुराहरू भनेर हाम्रो वास्तुशास्त्रको जुन यो कान्तिपुर टेलिभिजनको जुन वास्तुशास्त्रको जति पनि तपाईँ श्रृङ्खलाहरू छन् त्यसमा धेरै नक्साहरूमा हामीले चर्चा गरिसकेका छौँ। त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अहिले मोटामोटी मैले तपाईँलाई 5वटा मूल आधारलाई लिएर वास्तुसँग सम्बन्धित परामर्श प्रदान गरेँ। अरू केही प्रश्न छ? त्यो उहाँ चाहिँ के अरे ज्योतिषीसँग चाहिँ यसो सोध्ने भन्ने विचार चाहिँ बुढीको। हजुर हजुर, के थियो उहाँको? तपाईँको धर्मपत्नी बबिता श्रेष्ठ होइन? बबिताले। हजुर, भन्नुहोस् के थियो भन्नु त? अब उहाँले सोध्ने भन्ने कुरो भएको छ। उहाँको फोन नम्बर के अहिले टिभीमा बोलिदिनु भएको छ नि। हजुर, अब तपाईँको ज्योतिषसँग सम्बन्धित समस्या छ भने ज्योतिषसँग सम्बन्धित समस्या छ नि, भविष्य दर्पण भन्ने हाम्रो कार्यक्रम आउँछ। जन्ममिति जन्म समय भनेर तपाईँले सोध्न सक्नुहुन्छ। त्यो कार्यक्रम चाहिँ शुक्रबार र विशेष गरेर आइतबार आउने गर्दछ बिहान 6 देखि 7 को समयमा। त्यसमा आफ्नो जन्ममिति जन्म समय भनेर ज्योतिषसँग सम्बन्धित परामर्श तपाईँले त्यहाँबाट लिन सक्नुहुनेछ है। फोन नम्बर दिनु होला होइन, त्यहाँ त्यही नम्बर, यही नम्बरमा त्यो फेरि फोन गर्दा हुन्छ। शुक्रबार र तपाईँले आइतबार बिहान 6 देखि 7 हेर्नु भने प्रत्यक्ष प्रसारण भविष्य दर्पण कार्यक्रम आउँछ। त्यो कार्यक्रममा तपाईँले संवाद गर्न सक्नुहुन्छ है। आइतबार
र शुक्रबार 6 देखि 7 को बिचमा आफ्नो जन्ममिति भनेर 6 भन्छ। देखि यहाँ चाहिँ 7 हामीले सम्पूर्ण वास्तुको मात्रै चर्चा गरिरहेका छौँ कि जसरी घर घडेरी कसरी बनाउने के गर्ने र यो अहिले हामीले जुन मन्दिरको बारेमा चर्चा गरेका छौँ। घरमा मन्दिर मूर्तिहरू राखेको हुन्छ, त्यो मूर्ति खण्डित छ, हात खुट्टा नभएको छ, शरीर अङ्गभङ्ग भएको मूर्तिहरू राखेर घरमा पूजा गर्नु हुँदैन। राम्रो मूर्ति सलक्क परेको मूर्ति ल्याएर पूजा गर्ने होइन। फेरि घर मूर्तिको हात भाँचेको मूर्तिहरू पूजा गर्नु हुँदैन। फेरि ओहो हात भाँचेको रहेछ मूर्तिको अथवा आँखा बिग्रिएको छ अथवा शरीर बिग्रिएको छ भनेर फ्याँकिहाल्नु हुँदैन। त्यसलाई प्रायश्चित्त क्षमा पूजा गरेर विधिवत रूपमा विसर्जन गर्नुपर्छ। त्यसपछि हामी चर्चा गर्दैथ्यौँ। धन्यवाद तपाईँलाई सानुकाईजी। धन्यवाद। दर्शकबिन हामी यो कार्यक्रमको माध्यमबाट तपाईँका जिज्ञासालाई प्रत्यक्ष समाधान गरिरहेका छौँ। यसै क्रममा हामीले गणेशको सन्दर्भमा चर्चा गरेका छौँ। गणेशको मूर्ति, गणेशको प्रतिष्ठाको विधानमा, किन सबैभन्दा धेरै पुजिएको दुनियाँमा कुनै पनि मूर्ति छ भने गणेशको मूर्ति छ। संसारमा आज यहाँदेखि यो पुरै यो आर्यवर्त क्षेत्रमा नेपालदेखि लिएर एसियाका सारा देशहरूमा अहिले सबैभन्दा धेरै गणेश र कुमारको मूर्तिहरू प्रशस्त हामी देख्न सक्छौँ र पूजाको विशेष पर्वहरू पनि छन्। तसर्थ गणेशका साथसाथै अब गणेशसँग रिद्धि सिद्धि शुभ लाभ यी शक्तिहरू आउँछन् र साथसाथै गणेशको पूजा गर्दाखेरि बसेको गणेशको मूर्ति घरमा राख्नु पर्यो। त्यसमा सुख शान्ति नित्य निरन्तर चलायमान भइराख्छ। यसका साथसाथै अब लक्ष्मीको सन्दर्भ, लक्ष्मीको दुईटा आयामहरू छन्। लक्ष्मीको मूर्ति राख्दाखेरि उभिएको लक्ष्मी र बसेको लक्ष्मीको स्वरूप दुईटा छ। यदि तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, पसलमा अथवा कुनै पनि शिक्षा क्षेत्रमा यदि मूर्ति राख्दै हुनुहुन्छ भने गणेशको बसेको राख्ने, लक्ष्मीको उठेको मूर्ति राख्ने। घर भनेको दुईटै मूर्ति बसेको बडा शुभदायक मानिन्छ। यति घरमा राखेको मूर्ति बसेको र लक्ष्मी उठेकी, लक्ष्मी गतिशील हुनु पर्यो, चलायमान हुनु पर्यो। यसमा विभिन्न वास्तुशिल्प शासन विभिन्न चिन्तनहरू भए पनि यसको मूल आधार भनेको दुईटै मूर्ति घरमा घर गृहस्थले राख्दाखेरि गणेश र लक्ष्मीको बसेको मूर्ति राख्न सकिन्छ। अब बौद्ध तन्त्र परम्परामा, वज्रयान परम्परामा अथवा बौद्ध परम्परामा जसरी लक्ष्मीलाई 8वटा स्वरूपमा, अष्टलक्ष्मीको स्वरूपमा जसरी सनातन वैदिक परम्परा भनिन्छ, त्यसै गरी तन्त्रमा पनि लक्ष्मीका ग्रीन तारा भनेर जसरी व्हाइट तारा, ग्रीन तारा, ब्लू तारा भनेर जसरी निलो ताराको रूप, हरियो तारा, त्यो हरित देवी लक्ष्मीको एउटा स्वरूप हो। त्यस साथसाथै जुन तारा भनेर पूजा गरिन्छ ती सम्पूर्ण एकक्षणीयहरू हुन्। लक्ष्मीका भिन्न भिन्न स्वरूप हुन्, एकक्षणीयहरू हुन् र त्यो शक्ति र सामर्थ्य त्यत्तिकै हुन्छ। त्यस कारणले गर्दाखेरि जुनसुकै मूर्ति राख्दा पनि गणेशको मूर्तिका साथसाथै घरमा एक्लो मूर्ति पूजा नगर्ने, गणेशको मात्र मूर्ति नराख्ने, लक्ष्मीको मूर्ति पनि समान हुनु पर्यो। गणेशको मूर्ति एकदमै ठुलो छ, लक्ष्मी मूर्ति अत्यन्त सानो छ, त्यसै राख्न मिल्दैन। गणेशको मूर्ति जति ठुलो छ लक्ष्मीको मूर्ति पनि त्यति ठुलो घरमा राख्नु पर्यो। अब गणेश र लक्ष्मी राखिसकेपछि घरमा अन्य देवताहरू कसरी राख्ने त? जसरी लक्ष्मीको मूर्तिमा यो एउटा स्वरूप छ। दर्शकबिन तपाईँको टेलिभिजनको भित्तामा आउँदैछ एउटा लक्ष्मीको भिन्न एउटा स्वरूप छ। एउटा स्वरूपमा यो जुन स्वरूप छ 4वटा हात भएको र आशीर्वाद मुद्रा लिनुभएको यो स्वरूप लक्ष्मीको स्वरूप मानिन्छ। आशीर्वाद प्रदान गरेकी भगवती लक्ष्मी, महालक्ष्मी यस्तै शक्तिशाली हुनुहुन्छ जसले आशीर्वाद प्रदान गरिराख्नु भएको छ। र साथै हामीलाई विभिन्न स्वरूपमा छन्। कमलको पुष्पमाथि बसेकी, साथसाथै कमलको पुष्पमाथि बसेर चराचर जगतको कल्याण गर्ने यस्तै स्वरूपा हुनुहुन्छ भगवती महालक्ष्मी। यस्तै महालक्ष्मीको स्तुति प्रार्थना गरिन्छ, रिद्धि सिद्धि शुभ लाभ। अब लक्ष्मीको उत्पत्ति विशेष गरेर समुद्र मन्थनमा भएको थियो र गणेशसँग साक्षात् लक्ष्मीको सम्बन्ध भएको हुनाले कस्तो सम्बन्ध भन्दाखेरि एउटा समुद्रबाट उत्पन्न भएकी लक्ष्मी कौस्तुभ पारिजात कसुरा धन्वन्तरी चन्द्रमा गावा कामदुधा सुरेश्वर गजो रम्भा दिदु, यसरी 14 रत्नहरू निक्लिँदा समुद्र मन्थनबाट भगवती साक्षात् लक्ष्मी निक्लिनु। यसका साथ लक्ष्मी निक्लिसकेपछि अब लक्ष्मीको उत्पत्तिको कथा पुराणमा यसरी पाइन्छ र गणेशको उत्पत्तिको कथा सत्ययुगमा भिन्न छ, त्रेतामा भिन्न छ, द्वापरमा भिन्न छ र कलियुगमा मुसक वाहन स्वरूप र हात्तीको जस्तो स्वरूप भएको गणेशको स्वरूप छ। त्यो स्वरूप भनेको हामीले घर घरमा अहिले स्वस्तानी पढिरहेका छौँ। स्वस्तानीको कथामा गणेशको उत्पत्तिको कथा भगवती पार्वतीको महलबाट उत्पन्न भएको स्वरूप, त्यो स्वरूप भगवान शिवले, महामृत्युञ्जय शिवले त्यो हात्तीको शिर मनुष्यको शरीर, बालकको शरीरमा जोडेर गणपतिको प्रादुर्भाव भएको भन्ने प्रसङ्ग आउँछ। दर्शकबिन त्यस कारणले यो दुईटा उत्पत्तिको कथा भिन्न भए पनि रिद्धि सिद्धि शुभ लाभका प्रतीक भगवान गणपति हुनुहुन्छ र धन धान्यकी देवी भगवती महालक्ष्मी हुनुहुन्छ। तसर्थ लक्ष्मीका भिन्न भिन्न स्वरूपहरूमा महालक्ष्मी आशीर्वाद मुद्रामा बस्नुभएकी, साथसाथै हातमा कमलको पुष्प धारण गर्नुभएकी अथवा कल्याणकारी वरद मुद्रा प्राप्त गर्नुभएकी भगवती लक्ष्मीको स्तुति गर्ने र गणेशको लक्ष्मीको दुईटा मूर्ति यसरी घरमा राख्ने। यससाथै
कुनै पनि मूर्ति तपाईँले किनेर ल्याउनु भयो भने त्यसको प्रतिष्ठा हुन्छ। यदि प्रतिष्ठा तपाईँ कुनै गुरु पुरोहितहरूमा, मन्दिरहरूमा, देवालयहरूमा गएर गर्न पाउनु भएन भने आफैले पनि प्रतिष्ठा गर्न सकिन्छ। मूर्ति सामान्य छन् भने कति अग्ला मूर्ति राख्ने? धेरैको 10 अङ्गुलको, 12 अङ्गुलको, 14 अङ्गुलको, 16 अङ्गुलको मूर्तिको विधान छ। मूर्तिको उचाइ कति हुनुपर्ने त? धेरै ठुलो मूर्ति राख्दाखेरि त गजुर पनि राख्नु पर्यो, मूर्ति मन्दिर व्यवस्थित बनाउनु पर्यो। घरमा गृहस्थहरूले पूजा गर्ने मूर्ति 8 अङ्गुल, तपाईँको जुन हातलाई 4 अङ्गुल गरेर 8 अङ्गुलको यसरी र 16 अङ्गुलसम्म, अत्यन्त धेरै अग्लो भनेको 16 अङ्गुलसम्मको उचाइ हुनु पर्यो। त्यसपछि तल 16 अङ्गुलभन्दा तल हुनु पर्यो। कुन आसन बिना 16 अङ्गुलभन्दा तल र साथसाथै 8 अङ्गुलभन्दा माथि र साना साना मूर्तिहरूमा 1 अङ्गुलका, 2 अङ्गुलका, अङ्गुल भने अङ्गुली अम्ला, 2 अम्ला यसरी उठाउँदाखेरि 2 अम्ला, 3 अम्ला, 4 अम्ला यसरी राख्दाखेरि तपाईँको कसरी गणेशको मूर्ति राखिराख्नु भएको छ, लक्ष्मीको मूर्ति राख्नु भएको छ त यति इन्च यति फिट होइन। पूर्वजहरूले कस्तो विज्ञान दिए भने तपाईँको घरमा राखिएको मूर्ति तपाईँको अम्ला यसरी उठाउनुहोस् र कति उचाइ हुन्छ त्यस आधारमा त्यो मूर्तिको जुन विधान गरिन्छ कति उचाइको मूर्ति हुने त भन्दाखेरि तपाईँको हातलाई यसरी राख्दाखेरि कति अङ्गुल हुन्छ त्यस आधारमा त्यो मूर्तिको पूजा गर्नु। यसरी 16 अङ्गुल अधिकतम, 16 अङ्गुल र न्यूनतम त जति पनि हुन सक्छ। यसरी लक्ष्मीको स्वरूप, गणेशको स्वरूप राखेर आह्वान गर्ने एजन पञ्चामृतले स्नान पर्व विशेषमा सधैँ स्नान गर्न सामर्थ्य छैन भनेदेखि, साना मूर्तिलाई त प्रतिदिन स्नान गराउनु सामर्थ्य हुँदैन भनेदेखि पर्व विशेषमा मङ्गलबार अथवा भगवती लक्ष्मीलाई पूर्णिमाको दिन, शिवजीलाई सोमबारको दिन स्नान गराउने, प्रतिदिन स्नान गराउँदा राम्रो। यदि सकिन्न भनेदेखि पर्व विशेषमा स्नान गर्ने र चरण पादुका राखेर अगाडिपट्टि चरण पादुमा भगवान गणपतिको स्नान गराउँदैछु। गणपतिलाई आसन पाद्यम अर्घ्यम सबै दिँदैछु, तपाईँले म प्रार्थना गर्दैछु, तपाईँले मेरो कल्याण गर्नुहोस् भनेर त्यसपछि गणेशको पूजा, लक्ष्मीको पूजा आवश्यक छ। यी दुईटा मूर्तिहरू समान रूपमा राख्नुपर्छ। गणेश जहिले पनि दाहिनेपट्टि राख्ने, लक्ष्मीलाई जहिलेपट्टि बायाँपट्टि राख्ने। गणेश दाहिना हुन् भन्ने जुन हाम्रो परम्परा त्यसै आएको हुने शास्त्र सम्मत छ। गणेशलाई दाहिनेपट्टि, लक्ष्मीलाई बायाँपट्टि राखेर पूजा गर्ने। यसरी पूजा गरिसकेपछि गणेशको स्वरूप यो हो। अब गणेशको स्वरूपपछि हामीलाई गणेशलाई चढाउने पुष्प, वस्त्र, फूल, गणेशलाई दुबो असाध्य प्रिय छ, रातो वस्त्र फूलहरू प्रिय छन्। गणेशको मन्त्र स्तुति प्रार्थना, गणेशको मन्त्र बीज मन्त्रको पाठ प्रार्थना, गणेशको कुनै पनि मन्त्र त बीज मन्त्र, गणेशको स्तुति प्रार्थना, गणेश पुराणको पारायण आदि विविध आयामहरू छन्। दर्शकबिन यसरी गणेशको पूजा गरिन्छ, विघ्न विनाशकको पूजा गरिन्छ, लक्ष्मी सहित गणेशको पूजा गरेर यसरी घर गृहस्थहरूले सुख शान्ति चाहनेले गणेश लक्ष्मीको पूजा अनिवार्य रूपमा गर्नुपर्दछ। यो चर्चाका साथसाथै छोटो विश्रामको समयमा आएछु। विश्रामपछि पुनः आउनेछु। दर्शकबिन पुनः स्वागत छ। गणेशलाई पूजा गर्ने विधान, आह्वान, स्तुति, प्रार्थना, बीज मन्त्र, धूपदीप, नैवेद्य सबै गरिसक्यौँ। अब हामीले धेरै दर्शकको जिज्ञासा छ, घरमा कस्ता प्रकारका मूर्ति राख्ने? गणेशको, लक्ष्मीको राखिसकेपछि शिवजीको मूर्ति, सूर्यको मूर्ति, साथसाथै देवी दुर्गाको मूर्ति र अन्य देवताहरूको मूर्ति पनि अनिवार्य रूपमा राख्नुपर्छ। मूर्तिहरू समान रूपमा हुन् भन्ने सन्दर्भ र धेरै दर्शकको एउटा जिज्ञासा छ। अब त्यस्ता मूर्तिहरू राख्न मिल्छ कि मिल्दैन जो भयानक छन्? जस्तै दर्शकहरूको टेलिभिजनको भित्तामा एउटा मूर्ति प्रेषित गर्दैछु, कालभैरवको मूर्ति। यो कालभैरवको मूर्ति घरमा राख्न मिल्ने कि नमिल्ने त? धेरै दर्शकहरूलाई यो जिज्ञासा हुन सक्छ। कालभैरव, भैरवी, महाकाली यी विशाल भयानक मूर्तिहरू देख्दै कति भयानक छन्। यस्ता मूर्तिहरू राख्दा के हुन्छ, परिणाम कस्तो हुन्छ? जसरी यहाँ भयानक सिंहको स्थिति, यो आकाश भैरवको अवस्था, वज्र भैरव, बटुक भैरव, उन्मत्त भैरव, विभिन्न प्रकारका भैरवहरू छन्। यी भैरव शक्तिहरू यो वास्तवमा स्थानीय देवताहरूको जुन स्वरूप छ, यी भैरव शक्ति र भैरवी शक्तिहरू जो नित्य निरन्तर गतिशील छन्, चलायमान छन्, चराचर जग्गा मुण्डमाला धारण गरेका छन्, यस्ता मूर्तिहरू घरमा राखेर गृहस्थले पूजा गर्नुहुन्छ कि हुँदैन? धेरैको जिज्ञासा यो रहेको हुनाले यस्ता मूर्तिहरू घरमा गृहस्थहरूले जब तन्त्र परम्पराका जो परम्पराले साधना गर्नेहरू हुन्छ, तन्त्रको दीक्षा लिएर नित्य निरन्तर जुन साधना गर्ने विधान छ, तन्त्र परम्पराका व्यक्तिहरूले, तन्त्र साधकहरूले यस्ता मूर्तिहरूको पूजा अनिवार्य रूपमा गर्नुपर्दछ। किन ती मूर्तिहरूको जागरण गरिसके, मूर्तिहरू जगाइसकेपछि मूर्तिको जागरण आवश्यक छ। यसकारणले दर्शकबिन मूर्तिको जागरणपछि तन्त्र परम्परामा मूर्तिको जागरण र साथसाथै उनीहरूको परम्परागत पूजाको विधान छ। हजारौँ वर्षदेखि गुरु परम्पराबाट आएका यस्ता मूर्तिहरू तपाईँ तन्त्रको दीक्षा लिनुभएको छ भनेदेखि तपाईँले पूजा गर्न सक्नुहुन्छ।
यदि तपाईँले तन्त्रको परम्पराबाट दीक्षित हुनुहुन्छ भने मात्र तपाईँले यस्ता मूर्तिहरू घरमा राख्नुपर्ने हुन्छ। महाकालको मूर्ति, महाकालीको मूर्ति, महाभैरवको मूर्ति, भैरवीको मूर्ति जो भयानक छन्, मुण्डमाला धारण गरेको स्वरूप छ, र तर तपाईँ दीक्षित हुनुहुन्न भने त्यो गुरु हजारौँ वर्षदेखि गुरु परम्पराबाट आएका यस्ता देवताहरूका मूर्तिहरू छन् जुन परम्परागत रूपमा दीक्षाको परम्परा छ, त्यसरी मात्र राख्न सकिन्छ। अरूले, सामान्य गृहस्थहरूले यस्ता मूर्तिहरू घरमा नराख्ने, जो भयानक छन्, डरलाग्दा छन्, हृदय अलिकति भीषण छ, यस्ता भैरवका मूर्तिहरू, महाकालीका मूर्तिहरू राख्नु उपयुक्त मानिँदैन। र तर तपाईँ निष्ठा भक्तिपूर्वक साधना गर्नुहुन्छ भने त्यसमा वास्तुशिल्पशास्त्रमा त्यसमा कुनै समस्या छैन। परम्परागत दीक्षाबाट दीक्षित हुनु पर्यो। अर्को सन्दर्भ छ दर्शकबिन, दीक्षाको एउटा परम्परा छ र साधनाको जुन परम्परा छ, साधनाको परम्परामा हाम्रा पूर्वजहरूले पुस्ता दर पुस्ता जुन दीक्षाको परम्परा चलाउनु भयो, जस्तोसुकै परिस्थिति निर्माण हुँदा पनि यो राष्ट्र, यो नेपाल तान्त्रिक भूमि, विगत 15 देखि 20 हजार वर्षदेखि निरन्तर रूपमा तन्त्रको अभ्यास भएर आएको भूमि हो यो नेपाल। तान्त्रिक पद्धति अनुसार हाम्रा पनि गुरु परम्पराबाट आएका मन्त्रहरू छन्, तन्त्र यन्त्र साधनाका विविध आयामहरू छन्। तसर्थ दर्शकबिन यो परम्परा र घरमा अब यस्ता खालका मुखौटाहरू राख्ने कि नराख्ने, भैरवको मुखौटा अथवा भैरवीको साथसाथै अन्य प्रकार भीषण डरलाग्दा मुखौटाहरू पनि घरभित्र अथवा शयन कक्षमा राख्नु हुँदैन। वास्तुशास्त्र अनुसार त्यस्ता मूर्तिहरू राख्नु न जो भयानक छन्। शयन कक्षमा महाकालीको मूर्ति, महाकाली अथवा भैरवको मूर्ति, भैरवीको मूर्ति, लाखे नाच गरेको जुन लाखेको मूर्तिहरू पनि अथवा उनीहरूको चित्रहरू पनि शयन कक्षमा राख्नु उपयुक्त हुँदैन। तर राख्ने के भन्दा जो प्रेमपूर्वक छन्, जसमा तपाईँको विवाहको सुन्दर चित्र अथवा तपाईँको बुवाआमासँग भएको पारिवारिक चित्र अथवा कुनै आनन्दपूर्वक कहीँ लामो यात्रा गरेको चित्र, यस्ता चित्रहरू शयन कक्षमा अथवा तपाईँ बैठक कोठामा अथवा घरको कुनै ठाउँमा राख्न सक्नुहुन्छ। तसर्थ सामान्यभन्दा सामान्य अवस्थामा पनि त्यस्ता चित्रहरू राखेर पूजा गर्न सकिन्छ। यदि मूर्ति प्राप्त भएको छैन भने वनस्पतिप्रति हाम्रो जुन अनुराग छ, ती वनस्पतिहरूको पूजा पनि गरिन्छ। गणेशको पूजा, यदि गणेशको मूर्ति प्राप्त भएन भने सानो सुपारी राखेर, नारिवल राखेर, कुनै फल राखेर, ताम्बुल राखेर गणेशको पूजा गरिन्छ। मूर्तिको विज्ञान, मूर्तिको रचनाभन्दा प्राचीनको सन्दर्भमा ती वनस्पतिहरूको पूजन हुन्थ्यो। जसरी शनिको दोष शमन गर्न लागि शमीको पूजा गरिन्छ, पिपलको पूजा गरिन्छ, त्यस्तै शनिको ग्रहको शनिको मूर्ति, जो मूर्ति कलाभन्दा पहिले संसारमा जो मूर्ति कलाको यात्राभन्दा पहिले, धातु कलाको यात्राभन्दा पहिले पनि जुन समाज थियो, फलामका हात हतियार औजारहरू बनाउनुभन्दा पनि पहिले भगवान शिवजीको हातमा, गणेशको हातमा आयुध जसरी वज्र, त्यो वायुको स्वरूप थियो। त्यस कारणले जुन परशु वञ्चरोको आविष्कारभन्दा प्राचीन समय के थियो त भगवानको हातमा, जसरी आधुनिक वैज्ञानिकहरूले एउटा बडो गहिरो अध्ययन गरेका छन्, ऋषि महर्षिले भनेको विषयलाई उनीहरूले पुष्ट गरेका छन्। यदि भगवान, तपाईँले कल्पना गर्नुहोस्, जुन धातुको आविष्कार भयो, धातु प्राप्त भयो, वेदमा धातुको बारेमा चर्चा गरियो, त्यो धातु प्राप्त गर्नु मनुष्य जातिले धातु सुन चाँदी तामा पित्तल फलाम आदिको कुनै पनि हात हतियार बनाउनुभन्दा पहिले शिवजीको हातमा के थियो त? यो जिज्ञासा स्वाभाविक हो। त्यसमा हामीले घरमा जुन पाटे सिउँडी लाउँछौँ दर्शकबिन, भगवान शिवको हातमा त्रिशूल जस्तो भएको आकृति भएको त्यो पाटे सिउँडी उहाँले बोकेर हिँड्नुहुन्थ्यो। त्यो यति भयानक हलाहल विष हो त्यो पाटे सिउँडी। वायुको कुनै पनि वज्र र त्रिशूलको जुन यात्रा छ, वज्र र त्रिशूलको यात्रा हिमाली क्षेत्रमा, वज्र साक्षात् कसको आयुध भन्दा भगवान इन्द्रको आयुध वज्र हो। इन्द्रको हातमा वज्र छ र हामी जति पनि बौद्ध परम्परा वज्रयानको जुन परम्परा छ, त्यो वज्र धारण गर्ने परम्परा कसको हातको आयुध हो भन्दा वज्र भगवान इन्द्रको, देवराज इन्द्रको आयुध हो वज्र, साथसाथै त्रिशूल भगवान शिवको आयुध हो। त्यस कारणले त्यो घरमा मूर्ति राख्दाखेरि पनि वज्र राख्न सक्नुहुन्छ। घरमा वज्र राख्न सक्यो भने वज्रले दोष निवारण गर्छ। अष्टमङ्गल राख्न सकिन्छ घरमा दोष निवारणको लागि। वज्र राख्न सकिन्छ। तपाईँलाई कुनै पनि तर्साउँछ, निद्रा लाग्दैन, मन आत्तिएको छ नि, वज्र धारण गर्नुहोस्। कालो डोरामा वज्र, सानो वज्र बनाएर शरीरमा धारण गर्नुहोस्। त्यो तपाईँलाई बडा उपयुक्त हुनसक्छ वज्र धारण गर्ने। साथसाथै त्रिशूलको स्वरूप बनाएर चाँदीको, तामाको, फलामको, धातु कुनै पनि धातुको त्रिशूल बनाएर घाँटीमा धारण गर्ने, हातमा धारण गर्ने। वज्र त प्रशस्त नेपालमा पाइन्छ। त्यो वज्र धारण गर्यो भनेदेखि प्रत्येक व्यक्तिलाई, बालक एकदम तर्सिन्छ, रुन्छ, कराउँछ भने वज्रलाई मङ्गलबार, शनिबार या आइतबारको दिन वज्र ल्याएर पूजा गरेर तेलमा डुबाएर निकालेर त्यसरी पूजा गर्ने।
यस कारणले भैरव र भैरवीको जुन मूर्तिहरूको सन्दर्भ छ, यी मूर्तिहरूमा पनि विविध आयुधहरू छन्। ती आयुधहरूमा भैरवको आयुध, भैरवीको आयुध र साथसाथै जसरी हाम्रा विभिन्न देवताहरू छन्, यी देवताहरूका शिरमा राखेका मुकुटको अवस्था त्यहाँ हेर्नुहोस् त कति भीषण डरलाग्दो अवस्था देखिन्छ। भीषण डरलाग्दो आँखा, शरीर, यो के हो भन्दा शक्ति हो, उनीहरूको सामर्थ्य हो। त्यो महापुरुषमाथि उहाँले ग्रहलाई थिचेर राख्नुपर्छ। यस कारणले शनि, राहु, केतु ग्रह यदि खराब भयो भने कहाँ जाइन्छ भने भैरवको दर्शन गरिन्छ। यो भैरवीको दर्शन गरिन्छ। भैरवको दर्शन गरेर दियो बाल्ने, खड्ग धारण गरेका, आयुध धारण गरेका भीषण योद्धा, त्रिशूल धारण गरेका योद्धा, यो उनी कति शक्तिशाली छन् भने यो सराज र कम्पायमान हुन्छ। करकलित कपाल कुण्डली दण्डपाणी तरुण तिमिल ब्याल योग्योपवीति, यस्तो भीषण स्वरूप छ। काल भैरव, बटुक भैरव, उन्मत्त भैरव, भिन्न भिन्न भैरवहरू छन्। जब तपाईँ तन्त्र परम्परामा, दीक्षाको परम्परामा जब आउनुहुन्छ, भगवती महाकालीको दीक्षा लिनुहुन्छ, 10 महाविद्याको दीक्षा लिनुहुन्छ भने भैरवको दीक्षा पनि लिनुपर्ने हुन्छ। त्यस कारणले भैरवको पूजाका साथसाथै यदि भगवती महाकालीको भीषण स्वरूप थियो, तन्त्रमा यसको व्याख्या आउँछ। भीषण स्वरूप हुँदाखेरि भगवतीले चराचर जगत जब त्रस्त हुन थाल्यो, भगवतीले चराचर जगत समाप्त गर्दै जानुभयो, त्यति बेला बाल स्वरूपमा बटुक भैरव ल्याएर मा भनेर चाहिँ निरन्तर रूपमा आमा आमा भनिसकेपछि त्यो भगवती महाकालीको त्यो भीषण स्वरूप, यसो हेर्दा त सानो बालकले आमा आमा भनेको सुनेपछि त्यो भगवती महाकालीको वात्सल्यपूर्ण जुन स्वरूप आयो। अहिले पनि हामी भीषण नग्न तस्बिर जुन देखिरहेका छौँ दर्शकबिन, त्यो कति बेलाको तस्बिर हो भन्दाखेरि भगवान शिवले शक्तिको स्वरूपलाई आफूतिर तानेको, साथसाथै बटुक भैरवले त्यो शक्तिले भगवतीको वात्सल्य भाव जाएको अवस्थाको मूर्ति अहिले हामीले देख्छौँ। यस कारणले महाकालीको पूजा गर्दा भैरवको पूजा पनि, बटुक भैरवको पूजा, उन्मत्त भैरव, भिन्न भिन्न भैरवका स्वरूप छन् र बटुक भैरवको पूजा पनि गरिन्छ। डामर भैरव तन्त्रमा यसको बारेमा विहङ्गम व्याख्या गरेको पाइन्छ। भैरव तन्त्रमा विभिन्न आयामहरू छन् दर्शकबिन। तसर्थ भैरव र भैरवको पूजा, उपासना, आराधनाको जुन पद्धति छ, यो पद्धतिको आधार हो। त्यस कारणले घरमा राख्दाखेरि, पाञ्चायनको पूजा गर्दाखेरि गणेशको लक्ष्मीका साथ, नारायण लक्ष्मीका साथ हुनुहुन्छ। अब लक्ष्मीको स्वरूप बडो दुविधा हुनसक्छ धेरैलाई। गणेशको साथ पनि लक्ष्मी हुनुहुन्छ, यतातिर नारायणको साथ पनि लक्ष्मी हुनुहुन्छ। कुन लक्ष्मी कोसँग हुनुहुन्छ त भन्दा समुद्रबाट उत्पन्न भएकी लक्ष्मी, त्यो लक्ष्मी रिद्धि सिद्धि शुभ लाभ प्रदान गर्ने लक्ष्मी गणपतिको साथ विराजमान हुनुहुन्छ। र साथसाथै नारायणीको साथ नारायणी स्वरूप भगवती लक्ष्मी त्यहाँ विराजमान हुन्छ। भिन्न स्वरूपहरू छन्। त्यो कोही एउटा बालक, कहिले बालक छ, तरुण हुन्छ, युवा तन्देरी हुँदै त्यो वृद्ध हुन्छ, मानिस त त्यही हो, तर त्यसको शरीर रूपान्तरण हुँदै जान्छ। त्यस्तै गरेर यी शक्तिको रहस्य बुझ्नको लागि हामीले शास्त्रतिर फर्किनुपर्छ दर्शकबिन। तसर्थ घरमा गृहस्थ, सद्गृहस्थले घरमा मन्दिर अनिवार्य रूपमा राख्नु पर्यो। प्रातःकालीन समय देवताको पूजा, सबभन्दा पूजा कसरी गर्ने त? मन्त्र आउँदैन, तन्त्र आउँदैन, यन्त्र आउँदैन, दीक्षा परम्परा थाहा छैन, तर गर्ने कसरी त भन्दा केही छैन। भक्ति मार्ग सबैभन्दा सजिलो मार्ग हो। भक्ति मार्गको मूल आधार के हो भन्दाखेरि भक्तिको जुन आधार छ, भक्ति र शक्तिको साधना, शक्तिको साधना, भक्तिको मार्गबाट शक्तिको साधना, शिवको साधना, नारायण र नारायणीको साधना, गणेश र रिद्धि सिद्धि शुभ लाभको साधना। किन साधना चाहिन्छ भन्दा मन्त्राधीनम जगत सर्वम, मन्त्राधीन जगत सर्वम भनेर भनिन्छ। चराचर जगत मन्त्रको अधीनमा छ। तसर्थ दर्शकबिन मन्त्रको अधीनमा चराचर जगत विराजमान छ। त्यसकारणले मन्त्र नै चराचर जगतको कारक हो दर्शकबिन। तसर्थ हामीले अहिले जुन भैरवको चर्चा गऱ्यौँ, साथसाथै अन्य महत्त्वपूर्ण देवताहरूको बारेमा, जसरी सबैभन्दा धेरै गणेशको, भैरवको, भैरवीको पूजाका साथै भगवान शङ्करका दुईटा स्वरूपहरू, हामी भिन्न भिन्न स्वरूप त हजारौँ स्वरूपहरू छन्, त्यसमा दुईटा स्वरूपहरू हामी देख्छौँ। एउटा लिङ्ग स्वरूप, एउटा मूर्ति स्वरूप दर्शकबिन। लिङ्ग स्वरूप र मूर्ति स्वरूपमा शिवजी करुणाकर हुनुहुन्छ। सम्पूर्ण चराचर जगतलाई करुणा कृपा प्रदान गर्नुहुन्छ। भगवान शिवको हातमा जुन त्रिशूल छ, यो त्रिशूलको जुन अवस्था छ, त्यो त्रिशूल आयुधको प्रतीक हो। यो त्रिशूल धातुको आविष्कार भन्दा पहिले भगवान शिवको आयुध त्यो पाटे सिउँडी थियो भगवान शङ्करसँग। त्यसकारणले भगवान शिवका विभिन्न स्वरूपहरूमा हामीले देख्छौँ, मानिसले जुन आकृति, भगवान शिवको आकृति भिन्न भिन्न स्वरूपमा मानिसले देख्ने गर्नुहुन्छ। लिङ्ग स्वरूप त्यो सम्पूर्ण सृष्टिको बीज हो र साथसाथै लिङ्ग स्वरूप सृष्टिको बीज हो भने अर्को सन्दर्भ छ। यो अर्को सन्दर्भ लिङ्ग स्वरूपमा ध्यान मुद्रामा रहनुभएका शिवको स्वरूप र त्यो लिङ्ग स्वरूपमा शिव र पार्वतीको शक्ति छ, अर्घाको शक्ति छ।
शिव र पार्वती संयुक्त रूपमा हुनुभएको जुन स्वरूप छ दर्शकबिन, त्यो स्वरूप माथिको स्वरूप भने प्रकृति र पुरुषको समागमको स्थिति हो। सृष्टिको क्रम कसरी अगाडि बढ्छ भन्दा शिवलाई जलधारा प्रियो शिव भनेर भनिन्छ। सद्गृहस्थले वास्तुशिल्प शास्त्र भनिएको छ, हाम्रा धर्मशास्त्रले बताएका छन् कि तपाईँले घरमा राखेको शिवलिङ्गलाई प्रतिदिन जलधारा अनिवार्य रूपमा गर्नुपर्छ, किनकि शिवलिङ्ग जब शिव र शक्तिको समागम हुन्छ त्यो स्थितिमा जुन अर्घा र जलधारी र जलहारीको जुन अवस्था छ, जलधारा गऱ्यो भने त्यसको शक्ति यसरी विस्तारित भएर जान्छ। त्यस कारणले शिवको स्थापना गरेपछि जलधारा अनिवार्य रूपमा गर्नुपर्छ। धूपदीप नैवेद्य जल पुष्प गन्धाक्षत फुल आदि पुष्प आदि चढाएर प्रार्थना गरेर ओम नमः शिवायको जप गरेर तपाईँलाई कुनै पनि मन्त्र तन्त्र यन्त्र आउँदैन भने सर्वसिद्धिदायक मन्त्र ओम नमः शिवाय यो त सबैलाई याद छ। देवीको मन्त्र, शिवको मन्त्र, सबै मन्त्रहरू त अहिले सिद्ध मन्त्रहरू छन्, तपाईँलाई थाहा छ। त्यति भावपूर्ण कुनै पनि एउटा मन्त्र मरा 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 भन्दा पनि राम राम भएर पनि उनले महान कवि कालिदास हुनुभए जस्तै हामीले राम राम भन्दाखेरि पनि त्यति शक्ति सामर्थ्य आउँछ। तर एकाग्र भागले मनलाई, बुद्धिलाई, चित्तलाई, शरीरलाई समर्पित गरेर साधना गर्नु पर्यो। त्यस कारणले शिवको शिवलिङ्गको स्वरूपमा पनि गृहस्थहरूले घरमा शिवलिङ्ग राख्न सकिन्छ। त्यो सुनको शिवलिङ्ग सबैभन्दा शक्तिशाली मानिन्छ। सुनको शिवलिङ्ग पूजा गर्ने त्यो राशि हो, राजोपचार, राजस सुख शान्ति समृद्धि लागि, राज सिद्धि राजश्री प्राप्तिको लागि, राज्य प्राप्तिको लागि सुनको शिवलिङ्ग। साथसाथै शत्रु आदिबाट पीडित हुनुहुन्छ भने पारोको शिवलिङ्गको पूजा। साथसाथै सबैतिरबाट कल्याण चाहनुहुन्छ भने शालिग्राम शिलाको अथवा नर्मदेश्वर शिलाको शिवलिङ्ग राखेर पूजा गर्न सकिन्छ। यसका साथसाथै तपाईँको कामना कस्तो छ, भगवती यदि पानी परिरहेको छैन भनेदेखि भगवती पराम्बा राजराजेश्वरीको स्वरूप, शिव र शक्तिको स्वरूपको पूजा गर्ने। राजराजेश्वरीको यो नेपाल आगम र निगम दुईटै परम्पराको पद्धतिको तन्त्र र वैदिक परम्पराको देश भएको हुनाले दुईटै पद्धति अनुसार यहाँ पूजाको विधान छ। तन्त्रको विधान पनि छ र साथै आगमको विधान छ र निगमको विधान पनि छ। वैदिक परम्पराको जुन विधान छ, तन्त्रको विधान छ, यसरी यहाँ देवताहरूको पूजा गरिन्छ। तसर्थ दर्शकबिन पूजा गर्दाखेरि शिवको पूजा बडो महत्त्वपूर्ण मानिन्छ। कुनै पनि शिव मन्दिर शिवलिङ्ग चलाउनु पर्यो भनेदेखि त्यहाँ भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल सारा मरुद गणहरू 64 योगिनीहरू भगवान शङ्कर सँगै हुनुहुन्छ। तर पनि के हुनुहुन्छ, उहाँ कल्याणकारी हुनुहुन्छ। सत्यम शिवम सुन्दरमलाई प्रतिपादन गर्नुहुन्छ। सद्गृहस्थले घरमा शिव पाञ्चायन शिव परिवार राखेर पूजा गर्न सकिन्छ। शिव परिवारमा शिव र पार्वती, गणेश र कुमारको जुन स्वरूप छ, यो सम्पूर्ण परिवारमा कुनै वैमनस्यता छैन। यो परिवार कस्तो सुन्दर परिवार, शिव भगवान शिवको परिवार। घरमा पारिवारिक सुख शान्ति चाहनुहुन्छ भने शिव परिवारको पूजा, शिव परिवारको मूर्ति, शिव परिवारको आह्वान, सबै त्यहाँ शिव परिवारमा कस्तो दिव्यता छ। सम्पूर्ण देवतामा ब्रह्माजीको कुनै परिवार देखिन्न, विष्णुको कोही परिवार हुनुहुन्न। दिव्यता के छ भने पुराण वर्णन गरे अनुसार शिवको मात्र परिवार हुन्छ, किन ऊ कल्याणकारी हुनुहुन्छ। किनकि भगवान नारायणको त्यो चराचर जगत पालनहार भएको हुनाले, पालनकर्ता भएको हुनाले चराचर जगत नै उहाँको नारायणको परिवार हो, नारायणीको परिवार हो। पीताम्बरधारी भगवान विष्णुको परिवार चराचर जगत हो। अब भगवान शङ्कर कैलाशमा विराजमान हुनुहुन्छ, उहाँको सर्व दिव्य परिवार छ। त्यो परिवारमा सुख शान्तिको लागि शिवको पूजा किन गर्ने त पुराणमा भनिएको छ। हेर्नुहोस्, शिवको वाहन भनेको बसाह, साथसाथै नन्दी। भगवतीको वाहन भनेको बाघ, सिंह, बाघ वाहिनी भनेर भनिन्छ। भगवती पार्वतीको वाहन। गणेशको वाहन मुसोको वाहन। त्यो आयुधै प्रतीकात्मक चिन्हहरू हुने। साथसाथै कुमारको वाहन भनेको मयूर। अब यी सबै एक आपसमा शत्रुता छ कि छैन? यदि मयूरले मुसो पायो भने खाइदिन्छ, लोक व्यवहारमा हामी चलन चल्तीमा देख्छौँ। यदि सिंहले यदि बसा भेटायो भने सिधाइदिन्छ, यस्तो स्थिति हुन्छ लोक व्यवहारमा। तर त्यो शत्रुता छैन त्यहाँ। कसरी मिलेर बसेको परिवार छ कि जब चराचर जगतका नियन्त्रक, चराचर जगतमा जसको कल्याणकारी शिवको स्वरूप छ, त्यहाँ उहाँ गएपछि एउटै घाटमा मृग र बाघले सँगै पानी खान्छन् भनेदेखि त्यो करुणामय, त्यो चेतनाको त्यो उच्चतम स्थिति, पशुपक्षी पनि त्यो शिवत्व सायुज्य प्राप्तको स्थितिमा गएपछि उनीहरूमा पशुभावै रहँदैन। त्यस कारणले दर्शकबिन यो चर्चा। यस कारणले सद्गृहस्थले गृहस्थ धर्ममा नित्य निरन्तर हवन, नित्य निरन्तर पूजा, नित्य निरन्तर पर्व विशेषले हवन गर्ने, पर्व विशेषमा पूजा गर्ने, पर्व विशेषमा देवताको स्तुतितिर प्रार्थना गर्ने,
पर्व विशेषमा भगवानका भिन्न भिन्न स्वरूपहरूको स्तुति प्रार्थना गर्ने र घरमा मूर्ति राख्दाखेरि सबै देवताहरूको मूर्ति राखेर सबैलाई कमसेकम पञ्चोपचारले भए पनि दैनिक पूजा गर्ने। पर्व विशेषमा गणेश चौथी भयो, प्रदोष भयो, त्रयोदशी भयो, शिवरात्रि भयो, यस्ता विशेष पर्वहरू हुन्छन्। ती पर्वहरूमा तत्समय देवताको विधिवत स्नान गराएर पूजा गर्ने र प्रतिदिन आसन पाद्यम अर्घ्यम आह्वान गरेर चन्दन अक्षता फुल चढाएर आरती पुष्पाञ्जली र साथसाथै प्रार्थना स्तुति गरेर आरती गर्ने, यो पनि विधान पञ्चोपचारबाट षोडशोपचारमा जति सकिन्छ त्यसरी पूजा गर्न सकिन्छ। यसकारणले सद्गृहस्थले वास्तु दोष छ घरमा भनेदेखि प्रत्येक गृहस्थले पाञ्चायनको पूजा गर्ने। त्यो पनि प्राप्त भएन, केही पनि छैन भनेदेखि तुलसी त अनिवार्य रूपमा रोप्ने। घरमा तपाईँको मूर्ति बनाउने सामर्थ्य छैन, मूर्तिहरू ल्याउन सक्नुहुन्न भने पनि पाञ्चायनको पूजा गर्ने। पाञ्चायन पनि तपाईँले सामर्थ्य छैन, तपाईँको समय छैन भनेदेखि कमसेकम पनि दिनमा एकपल्ट बिहान र एकपल्ट दुईपल्ट कमसेकम कुनै मन्त्रहरूको निरन्तर त्यो घरमा परिवारसहित बसेर मन्त्रको अभ्यास गर्ने, मन्त्रको साधना गर्ने। एउटा समय एउटा यति बजे चाहिँ हामी सबै परिवार भेला हुने, जसरी बेलुकासँगै हामी 8 बजे सबै परिवार भेला हुने, सँगै बसे परिवारमा यस कस्तो आनन्द आउँछ। छोराले के भन्छ, छोरीले के भन्छ, पिताजीले पुत्रले सबै आपसमा परिवार संयुक्त रूपमा बसेर कुनै विषयमा विमर्श गर्ने, कुनै विषयमा चर्चा गर्ने, कुनै विषयमा विमर्श गर्ने। देश कता, देश के हो, संस्कृति के हो, सभ्यता के हो, हामी के हौँ, हामी कुन बाटोमा जाँदैछौँ, बालकहरूसँग आफ्ना छोराछोरीहरूसँग खुलेर तपाईँले चर्चा गर्नुहोस्। आज संवाद छैन दर्शकबिन, हाम्रो शास्त्र सम्पूर्ण शास्त्र संवादमा आधारित छ, तर आज हामी आफ्नै सन्तानसँग कैयौँ दिन एउटै घरमा बस्छौँ, आफ्नो छोराछोरीसँग कुनै संवाद छैन, कुरा छैन, छोराछोरीको आमा बाउसँग कुरा छैन, डराउँछन्, भयभीत हुन्छन्। आफ्नै सन्तान परिवार आमा बाउसँग बुढाबुढी हुनुहुन्छ, एउटा कुनामा बसिराख्नु भएको छ, उनीहरूसँग छोराछोरीले कुनै कुरै गर्दैन। समाज कता जाँदैछ दर्शकबिन। त्यसकारणले यी साधना गर्दाखेरि कमसेकम बिहानको समय अथवा सन्ध्याकालीन समय बसेर उपासना गर्ने, सबै बसेर प्रार्थना गर्ने। धेरै दर्शकहरू जिज्ञासा छ के नुहाउन आवश्यक छ? ननुहाई पनि हुँदैन। तपाईँको नुहाईका विभिन्न आयामहरू छन् दर्शकबिन। जो जलले नुहाउने विधान छ, जलले नुहाउने। वायु स्नानको विधान छ, भस्म स्नानको विधान छ। भस्म स्नान शरीरभरि भस्म लगाएर त्यो पनि एउटा स्नान हो। जलले स्नान गर्ने, पानीले शरीरलाई धुने, यो दोस्रो स्नान। वायु स्नान सम्पूर्ण वस्त्रहरू निकालेर खुल्ला आकाशमुनि अथवा हावाको स्नान, शरीरभरि सम्पूर्ण रूपमा वायुको आगमन गर्न। यसरी विभिन्न प्रकार स्नानको विधानहरू छन् दर्शकबिन। तसर्थ तपाईँ जस्तो सामर्थ्य छ, तपाईँको शरीरले जसरी साथ दिएको छ त्यसरी स्नान अनिवार्य। वायु स्नान, भस्म स्नान, साथसाथै जल स्नान, यो स्नानको विधान। यसका साथसाथै साधना गर्दा आन्तरिक र बाह्य दुई प्रकार साधनाहरू छन्। मन्त्र जपको 3टा विधान छ। मानसिक जप, साथसाथै वाचक भनेर भनिन्छ। वाचक भनेको बोलेर, जसरी नमो देव्यै महादेव्यै शिवाय सततम नमः, नमः प्रकृति भद्राय नियता प्रणता स्मताम, यो बोलेर गर्ने मन्त्र हो। यो मन्त्र बोलेर भनियो, यसलाई वाचक भनिन्छ। साथसाथै अर्को उपांशु भनिन्छ। तपाईँको ओठ चलिरहेको छ, ओठ यसरी चलिरहेको छ तर तपाईँको ध्वनि बाहिर निक्लेन, यसलाई उपांशु भनिन्छ। मन्त्र चलिरहेको छ भित्र तर तपाईँको ध्वनि बाहिर निक्लेन, त्यसलाई उपांशु प्रकारको जप भनिन्छ। तेस्रो जप भनेको मानसिक जप हो, त्यो असाध्य शक्तिशाली मानिन्छ। त्यो मानसिक जप सबैभन्दा उत्तम जप मानसिक मानिन्छ, त्यसपछि उपांशु मानिन्छ, त्यसपछि वाचक मानिन्छ। यसकारणले मानसिक जप हामीले विधिपूर्वक गऱ्यौँ भनेदेखि मानसिक जप गर्ने, कुनै पनि मन्त्रलाई आँखा बन्द गरेर त्यो मन्त्र मस्तिष्कमा घुमाइराख्ने, अक्षर एक एक अक्षरलाई ओम नमः शिवाय भन्दै गर्छ। ओमलाई सम्झिने, नलाई सम्झिने, मलाई सम्झिने, न म शिवाय, यसरी भिन्न भिन्न आयाममा मन्त्रको स्तुति र प्रार्थना गर्न सकिन्छ। मानसिक जपको विधान छ। र सद्गृहस्थले दर्शकबिन आज हामीले वास्तुशिल्प शास्त्र अनुसार देवताको मूर्ति, देवताको स्तुति प्रार्थना पूजा साथसाथै सद्गृहस्थले शङ्ख घण्ट बजाएर प्रतिदिन आरती पुष्पाञ्जली गरेर देवताको स्तुति प्रार्थना गरेर पूजा गर्यो भनेदेखि वास्तुका जे दोषहरू पनि छन् बिस्तारै बिस्तारै समन भएर जान्छन्। यो चर्चाका साथसाथै आजको कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।